होइन अरूहरूले सोद्धा पनि घर कहाँहरूले सोध्नुहुन्छ गोर्खाहरूले ओ गोर्खा गोर्खाले त बहादुर हुन्छन् भन्छ होइन बहादुर भनेर सुन्दाखेरि एकछिन त ओहो दुई चारजना त फु गरेर ढालिदिन्छु जस्तो लाग्छ अनि एकछिन पछि फेरि लो हुँदै जान्छ अनि के काम सकेर आउनु भयो आउनु यता घरतिर किन फेरि आगीको जस्तै टिकटाक बनाउनुलाई होइन मैले अलिकति तम्बा भिजाएको छु के म जस्तै गुलियो छ चाखेर जानु नि बिचरा थाकेर आउनु भयो होला हो र बताऊ सुल्टुनी चिटिक्क परेर बाटै बाटो देखेन आउ बस पुर्याइदिन्छु पढा छैन मेरो खुट्टा छैन र तेरो खुट्टा काँधमा राखेर आराम गर्न त झन् पुर्याइदिन्छु भने ठुल्ठुलो कुराहरू छ यार मगरको छोरी हो नाक सानो भए पनि रिस नाकको टुप्पामा हुन्छ हुन्छ भने हुन्छ हुन्न भने हुन्न ल्याङ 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 गरेर बस्ने बानी छैन सान दिनेलाई सान दिने हो मानिदिनेलाई मानिदिने हो त्यत्रो तिन चार वर्ष समयसम्म म कसरी बसौँ त एक दिन भेट्न नपाउँदाखेरि पनि मलाई एक महिना जस्तै लाग्छ कसले भनेको मगरहरूको मात्र नाक नराम्रो हुन्छ भनेर हाम्रो नाक पनि राम्रो छ मन पनि राम्रो छ मानिदिनेलाई मानिदिने हो सान दिनेलाई सान दिने हो व्रत बोल्छ भने चाहिँ दाँत सात फुस्किने गरेर हानिदिने हो नि फेरि इलासेनी बेना ना जम्मै कुरा यसके तयारले तर होसै मध्याङ धाको बापर्सले नि बेना जागिरेको पेन्सिन हजुर उनकै आमा लिन्छिन् अनि के तिमीलाई दिउँ त डल्ली चुप लाग
जागिरैको पेन्सिन हजुर एकचोटि सोल्टिनी भन्दैमा जान जाने होइन क्यारे एकचोटि सोल्टिनी भन्दै हुन सोल्टी नभन्दा चाहिँ के चाहिँ बिग्रिन्छ कस्तो ढुङ्ग जस्तो मन भएको मान्छे ल ल सोल्टिनी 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 सबैजना हुन्छ तर भेनालाई हेरेछौ पूर्णिमामा आएको जवानी औँसीमै ढल्ला जस्तो गाउँ घरको छोरी हो कान्छा घाँस दाउरा त मजाले काटिन्छ जस्तै परिस्थिति आए नि तिमीले साथ दिए त हाँसी हाँसी जिन्दगी नै काटिन्छ समय आएपछि जवाफ दिनेछु अनुहार र वचन सबैको याद छ मलाई जी